नमस्कार। आज दोस्रो दिन, हिजो क्लास सक्नुभयो। मलाई एउटा क्वेसन आइरहेछ, सर मैले त दाहिनेतिर यो हान्छु, देब्रेतिर यो हान्छु, मिल्छ कि मिल्दैन? मजाले मिल्छ। ठुलो भागतिर हात जोडेर औला जोडेर हान्नु होला, सानो भागतिर चौरौलाले हान्नु होला। सिम्पल, जसरी दायाँ बायाँ उल्टो सुल्टो जसरी हान्नु भयो नि हुन्छ एउटा काम। अनि दोस्रो काम चाहिँ हिजोको पहिला रिभिजन गरौँ त, बिर्सिसक्नुभयो कि त्यही पनि। घी औला जोडेर घी ताङ चौरौलाले, ताङ सकेसम्म चौरौलाले मात्रै, खत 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 घिन यस्तो। अब खत र घिनमा हेर्नुहोस्, यो चाहिँ मोटो भाग हो, ठुलो भाग हो, यो चाहिँ सानो भाग हो। खत घिन घी ताङ खत घिन। एकदम सजिलो, केही गाह्रो छैन। मादल त फ्याट्टी बजाइहाल्ने हो, टेन्सन छैन। अब हेर्नुहोस्, यसै गरी बजाउँ, तपाईँहरूलाई सजिलो हुन्छ। तपाईँहरूसँग त एउटा मात्रै मादल होला। अब हेर्नुहोस्, सिम्पल। अब भजनमा सुरु गरिहाल्ने, बेला अबेला गर्ने होइन। हेर्नुहोस् है। अब घी ताङ खत घिन, घी ताङ खत घिन, घी ताङ खत घिन। भजनमा बजाइहालौँ। राम माफ गर्नु होला। रामलाई अघि लामला, रामकै पछि मै जामला। रामलाई अघि लामला, रामकै पछि मै जामला। घी ताङ खत घिन, घी ताङ खत घिन, घी ताङ खत घिन, घी ताङ खत घिन। यसैले फास्ट। घी ताङ खत घिन, घी ताङ खत घिन, घी ताङ खत घिन, घी ताङ। एउटा बिट, अर्को बिट। यो हान्दै जाँदाखेरि बेला बेलामा अलिक चेन्ज गरौँ भन्ने हुन्छ। सिम्पल। खत घिन खत घिन खत घिन खत। रामलाई अघि लामला, रामकै पछि मै जामला। एउटा घी ताङ खत घिन, अर्को खत घिन खत घिन। यो दुईवटा आज कम्प्लिट गर्नुभयो भने भोलिको क्लास सजिलो हुन्छ। आज गर्नुभयो भने फेरि भोलि गाह्रो लाग्छ, ख्याल गर्नुहोला। अहिले आजको क्लास यति। भोलिको लागि फेरि मेरो आइडीलाई फलो गर्दै गर्नुहोला। तपाईँ छुट्नुहुन्छ कि जस्तो लाग्छ कि। त्यही भएर आजको लागि बाई बाई। थ्याङ्क यू भेरी मच।